पर्छ भन्ने हामीले यो देवानी संहितामा पनि हामीले देवानी संहिताको कार्यविधि पनि हामीले बुझिसकेका छौँ। अब खास गरी फौजदारी मुद्दामा चाहिँ कस्तो अवस्थामा प्रतिवादीलाई चाहिँ म्याद जारी गरेर सूचना दिनुपर्छ, म्याद तामिल गर्नुपर्छ भन्ने सन्दर्भमा यसको चाहिँ केही कुराहरू फौजदारी कार्यविधि अन्तर्गतका कुराहरू, केही केही कुराहरू देवानी कार्यविधिसँग मिल्छ, केही केही कुराहरू चाहिँ अलगै छ, होइन? जस्तै यदि फौजदारी नै मुद्दा हो तर व्यक्तिवादी मुद्दा हो भनेदेखि देवानी कार्यविधिसँग मिल्दो किसिमको छ, किनभनेदेखि व्यक्तिवादी फौजदारी मुद्दामा चाहिँ अन्यायमा पर्ने व्यक्ति न्याय माग्नको लागि सोझै फिरात पत्र मार्फत अदालत प्रवेश गर्न पाउँछ। त्यो मानेमा यो चाहिँ देवानी कार्यविधिसँग मिल्दो छ। अनि त्यसपछि चाहिँ यदि चाहिँ यो व्यक्तिवादी हुने मुद्दा भनिसकेपछि हामीले चाहिँ फौजदारी कार्यविधि संहिताको अनुसूची 4 हेर्नुपर्छ, र त्यो अनुसूची 4 बमोजिमका मुद्दाहरू कुन कुन हुन् भनेर बुझ्नको लागि हामीले अपराध संहिता हेर्नुपर्छ। त्यहाँ फलानु फलानु परिच्छेद अन्तर्गतको फलानु दफा अन्तर्गतको मुद्दा भनेर तोकेको छ, होइन? त्यस्ता मुद्दाको सन्दर्भमा चाहिँ अब अन्यायमा पर्ने व्यक्तिले सिधै चाहिँ अदालतमा फिरात पत्र दायर गर्न सक्छ। अब स्वाभाविक रूपमा फिरात पत्र दायर गरिसकेपछिको कार्यविधि, सुरु कार्यविधि भनेको हामीले बुझेका छौँ कि प्रतिवादीको नाममा म्याद जारी गर्नुपर्छ, र प्रतिवादीको नाममा म्याद जारी भएपछि म्याद तामेल गराउनुपर्छ। तामेल गराउने कार्यविधि एउटै हो, जुन हामीले चाहिँ देवानी कार्यविधिमा छलफल गऱ्यौँ, देवानी कार्यविधिको र यो फौजदारी कार्यविधिको चाहिँ म्याद तामेल गर्ने एउटै कार्यविधि हो व्यक्तिवादी मुद्दामा, होइन? अब भेटिसकेसम्म चाहिँ त्यहीँ जहाँ भेटिन्छ त्यहाँ बुझाउने, यो अदालतको तामिलदार कर्मचारीले अब भेटेन वा चिनेको छैन भने घर ठेगाना खोज्दै गएर, घर ठेगाना पत्ता लगाएर घर ठेगानामा चाहिँ गएर बुझाउने, अनि घर ठेगानामा जाँदा भेटिएन भनेदेखि एकासकलको 18 वर्ष उमेर पुरा भएको भेटियो कोही भने उसलाई बुझाउने, अनि त्यो पनि भेटिएन भनेदेखि चाहिँ घर दौलीमा टाँस गर्नलाई स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्य, स्थानीय बासिन्दासहितको रोहभरमा घर दैलोमा टाँस गरेर तामिल गर्ने, अनि त्यो बेहोराले नि घर दैलो पनि पत्ता लाग्न सकेन, कुनै टोलहरूसम्म पत्ता लाग्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा सार्वजनिक ठाउँमा टाँस गर्ने, अदालतको सूचना पार्टीमा टाँस गर्ने, अनि त्योबाट त्यो प्रक्रियाबाट नि तामेल हुन सकेन भने राष्ट्रिय स्तरको दैनिक पत्रिकामा नोटिस आउट गर्ने, होइन? अनि त्यो त्यसरी नोटिस आउट गरेको कुराको चाहिँ नोटिस अदालतको सूचना पार्टीमा टाँस गर्ने, यी सारा कुराहरूको प्रक्रिया जुन हामीले पहिले चाहिँ म्याद तामेलेका प्रक्रियाहरू छलफल गरेका थियौँ, यो फौजदारी मुद्दामा पनि व्यक्तिवादी मुद्दाहरूमा चाहिँ यो म्याद तामेल गर्नुपर्दा यही किसिमले चाहिँ तामेल गर्ने प्रक्रिया यही हो। अब अर्को कुरा के छ भन्दा सरकारवादी हुने मुद्दाहरूमा, सरकारवादी हुने मुद्दाहरूमा चाहिँ प्रिट्रायल प्रोसिडिङ हुने भएको कारणले गर्दा कसुरको अभियोग लागेर जाहेरी दरखास्त प्रहरी कार्यालयमा दर्ता भइसकेपछि, अनि यो अनुसूची 1 फौजदारी कार्यविधि संहिताको अनुसूची 1 र 2 उल्लेखित मुद्दाहरूको जाहेरी दरखास्त नजिकको प्रहरी कार्यालयमा दर्ता भइसकेपछि अब प्रहरी कार्यालयले सबैभन्दा पहिले अभियुक्त कसुरदारलाई खोज तलास गरेर पक्राउ गर्नुपर्छ। प्रारम्भिक कुरा के गर्नुपर्ने हो त फिरा के अरे यो जाहेर दरखास्त दर्ता भएपछि भन्दा दुईवटा कुरा चाहिँ प्रहरी कार्यालयले एकदमै प्रारम्भिक तहमै सुरुमै एकदमै चाहिँ छिटोभन्दा छिटो गर्नुपर्ने कुरा भनेको, एउटा भनेको चाहिँ स्पट इन्भेस्टिगेसन गर्नुपर्ने, होइन? घटनास्थलको चाहिँ अनुसन्धान गर्नुपर्ने, तुरुन्तै घटनास्थललाई चाहिँ आफ्नो घेरामा लिएर अनि त्यसको अनुसन्धान थाल्नुपर्ने, किनभने कसुरदारले चाहिँ त्यहाँ घटनास्थलबाट प्रमाणहरू नष्ट गर्न सक्छ, कसुरदारदेखि छोडेर घटनास्थलको सुरक्षा गरेन भनेदेखि अन्य व्यक्तिहरूबाट पनि त्यहाँ चाहिँ नाश हुन सक्छ, त्यो कारणले गर्दाखेरिमा घटनास्थलको चाहिँ छिटोभन्दा छिटो घटनास्थलको सुरक्षा गर्नुपर्छ, र अनि घटनास्थलको इन्भेस्टिगेसन गर्ने क्रममा घटनास्थल मुजुल्का लगायतका कागजहरू बनाउनुपर्छ। त्यसपछि अर्को कुरा भनेको कसुरदार त कसुरजन्य कार्य गरिसकेपछि मलाई कहिले पक्रेर आउला पक्रिन आउला भनेर त पर्खेर बस्दैन, ऊ भाग्ने उम्किने खतरा हुन्छ, त्यो कारणले गर्दाखेरिमा अभियुक्तलाई मतलब त्यो कसुर गर्ने व्यक्तिलाई चाहिँ भाग्न उम्किन नदिनको लागि उसले चाहिँ अदालतले चाहिँ के अरे प्रहरी कार्यालयले चाहिँ छिटोभन्दा छिटो प्रहरी कर्मचारी खटाएर
त्यस्तो कसुरदारलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्नुपर्छ। पक्राउ पुर्जी जारी गर्न अदालतको स्वीकृति लिनुपर्छ पहिलो कुरा। तर अभियुक्त भाग्न सक्ने अवस्था छ भनेदेखि पहिले पक्राउ गरेर अनि पक्राउ पुर्जी जारी गर्ने सहमति लिन पनि सकिन्छ। अब यसरी यो कार्यविधि अनुसार चाहिँ यदि मुद्दाको प्रिट्रायल प्रोसिडिङ सकिएको छ भनेको अभियुक्तलाई चाहिँ जाहेरी दरखास्त परेपछि खोजतलास गरेर पक्राउ गरेर अनि अनुसन्धानका सबै प्रक्रिया पुरा गरेको छ भनेदेखि त्यस्तो अवस्थामा अभियोग पत्र तयार गरेर अदालतमा दायर गर्दा अभियोग पत्रका साथमा चाहिँ प्रतिवादीलाई पनि अदालत समक्ष पेश गर्नुपर्छ, जुन कार्यविधिका सन्दर्भमा हामीले योभन्दा अगाडि छलफल गर्यौँ। अब यो अनुसन्धानका क्रममा अभियुक्त पक्राउ हुन सकेन, फरार रहेको अवस्था छ भने अनुसन्धान अधिकारीले त 25 दिनभित्रमा चाहिँ अनुसन्धानको काम पुरा गरिओरि अनि 25 दिनभित्रमा सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन सहितको मिसिल पठाएपछि सरकारी वकिलले पनि आवश्यक अध्ययन गरेर अनि अभियोग पत्र तयार गरेर 25 दिनभित्रमा अदालतमा दर्ता गर्नुपर्छ, होइन? अब अन्य कुनै किसिमको विशेष ऐनले तोकेको छुट्टै चाहिँ कार्यविधि वा अथवा चाहिँ त्यो कस्टडी अनुसन्धानको क्रममा पुलिस कस्टडीमा राख्नको लागि समय तोकेको छ भने त्यही ऐन बमोजिम हुने भयो। अन्यथा यो संहिता अनुसार गर्दाखेरिमा त फौजदारी कार्यविधि संहिता अनुसार गर्दा त 25 दिनभित्रमा त यो सबै प्रक्रिया पुरा गर्नुपर्छ। अब त्यो प्रक्रिया पुरा गर्ने क्रममा अभियुक्त चाहिँ भागेको भागे फरार छ भनेदेखि उसलाई अदालतमा उपस्थित गराउन सकिएको छैन भनेदेखि पनि अभियोग पत्र चाहिँ अदालतमा दायर गर्नुपर्छ। अब यसरी अदालतमा अभियोग पत्र दायर भइसकेपछि अब प्रतिवादीलाई अदालतमा झिकाउने काम भनेको चाहिँ अदालत स्वयंको हो, अदालतले नै झिकाउनुपर्छ। अब यसरी चाहिँ त्यसपछि प्रतिवादीलाई अदालतमा झिकाउनु पर्दा अब यो अदालतमा त्यसरी प्रतिवादीलाई झिकाउने पनि दुईवटा कार्यविधि छन्, होइन? एउटा कार्यविधि भनेको चाहिँ समावानको म्यादै जारी गरेर जसरी के अरे व्यक्तिवादी मुद्दामा समावानको म्याद जारी गरिन्थ्यो त्यसै गरी म्याद जारी गरेर, दोस्रो हो पक्राउ पुर्जी द्वारा। अब यी दुईवटा प्रक्रियाबाट चाहिँ यो फौजदारी कार्यविधि संहितामा यदि अदालतमा चाहिँ अभियोग पत्रको साथमा प्रतिवादीलाई दाखिल गर्न सकेको छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ प्रतिवादीलाई झिकाउने दुईवटा प्रक्रिया छन्। एउटा प्रक्रिया भनेको समावानको म्याद जारी गर्ने, दोस्रो प्रक्रिया भनेको चाहिँ पक्राउ पुर्जी जारी गर्ने, वारेन्ट नोटिस जारी गर्ने, होइन? यी दुईवटा प्रक्रिया छन्। अब यसरी फौजदारी कार्यविधि संहिताको परिच्छेद 6 चाहिँ प्रतिवादी झिकाउने सम्बन्धी व्यवस्था रहेको छ। यो परिच्छेद अन्तर्गत दफा 57 उल्लेख भएअनुसार चाहिँ यो फौ के भनेको छ दफा 57 भने मुलुकी फौजदारी कार्यविधि संहिताको अनुसूची 1 र 2 उल्लेखित कसुरका सम्बन्धमा चाहिँ प्रहरी कार्यालय समक्ष उजुर परेपछि अनुसन्धानका क्रममा अभियुक्त पक्राउ परेको नभएको अवस्थामा अथवा अभियोग पत्रका साथमा अभियुक्तलाई अदालत समक्ष पेश नगरेको अवस्थामा चाहिँ अदालतले आवश्यकता अनुसार अभियुक्तको नाममा पक्राउ पुर्जी जारी गर्न अथवा समावान जारी गर्न सक्छ भन्ने चाहिँ व्यवस्था छ। दुईवटा अदालतले दुईवटा किसिमको चाहिँ पुर्जी जारी गर्न सक्छ, एउटा समावानको म्यादको पुर्जी, दोस्रो भनेको पक्राउ पुर्जी, होइन? दुईवटा दुईमध्ये एउटा जारी गर्नुपर्छ। अब त्यो चाहिँ कार्यविधि भनेको अदालतले नै अब अदालतलाई एघार अभियुक्तलाई अदालतमा उपस्थित गराउनको लागि आवश्यक कार्यविधि कारवाही चाहिँ अदालत स्वयंले अगाडि बढाउनुपर्छ। अब अदालतले चाहिँ कस्तो कस्तो अवस्थामा पक्राउ पुर्जी जारी गर्नु छ त त्यसो भए पहिले पक्राउ पुर्जीलाई हेरौँ अनि त्यसपछि समावनलाई हेरौँ भन्दाखेरिमा पक्राउ पुर्जी जारी गर्नको लागि जघन्य अथवा गम्भीर प्रकृतिको फौजदारी कसुरको कसुरदारलाई पक्राउ पुर्जी जारी गर्नुपर्छ, होइन? जो चाहिँ अदालतमा इन्भेस्टिगेसनका क्रममा चाहिँ पक्राउ पर्न सकेका छैन, फरार छ, अदालतमा मुद्दा दायर भइसक्यो अनि अब अदालतले चाहिँ अदालतमा उपस्थित गराउनको लागि चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्दा जघन्य तथा गम्भीर प्रकृतिको कसुरमा चाहिँ पक्राउ पुर्जी नै जारी गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ जघन्य अथवा गम्भीर प्रकृतिको कसुर गर्नको लागि उद्योग गरेको छ भने एटेम्प्ट मात्रै गरेको छ भने कसुर गरिसकेको छ भने त्यो परिहालो, त्यस्तै कसुर हुन सकेको छैन एटेम्प्ट मात्रै भएको छ भनेदेखि त्यस्तो कसुरको एटेम्प्ट गर्ने कसुरदारलाई,
अनि त्यसपछि कसुर गर्नको लागि चाहिँ मोटिभेट गर्ने दुरुत्साहन तथा आपराधिक षड्यन्त्र गरेको अथवा त्यस्तो कसुरको चाहिँ मतियार भएको अथवा कसुर अथवा त्यस्तो कसुरको अभियुक्तलाई चाहिँ लुकाएर राखेको छ भगाएको यस्तो यस्तो कार्य गर्ने कसुरदारलाई पनि चाहिँ वारेन्ट नोटिस जारी गर्नुपर्छ। यो समावानको नोटिस होइन, वारेन्ट नोटिस जारी गर्नुपर्छ। अब फौजदारी कार्यविधि नियमावलीको नियम 26(3)मा उल्लेख भए अनुसार चाहिँ पक्राउ पुर्जी जारी गर्दाखेरिमा त्यस्तो पुर्जीमा तोकिएको म्यादभित्र अभियुक्त अथवा प्रतिवादी अदालतमा उपस्थित नभएमा त्यस्तो अभियुक्तलाई पक्राउ पुर्जी जारी गरिएको 30 दिनको भोलिपल्टदेखि त्यस्तो के अरेदेखि चाहिँ त्यस्तो व्यक्ति यदि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सोको पूर्ण स्वामित्व अथवा आंशिक स्वामित्व रहेका सङ्गठित संस्थामा कार्यरत कुनै कर्मचारी रहेको भएमा त्यस्तो अवस्थामा ऊ चाहिँ स्वत निलम्बित हुन्छ। अब निजको नाममा रहेको सम्पत्ति रोका गर्ने अथवा निजको एकल स्वामित्वमा रहेको उद्योग, व्यापार, व्यवसाय अथवा आयकर दर्ता सम्बन्धी फर्म, उद्योगको इजाजत पत्र आदि चाहिँ नवीकरण गराउनु पर्ने रहेछ भने त्यस्तो नवीकरण गर्नबाट पनि रोक्ने, त्यस्तो नवीकरण नगरिदिने। अनि उसको चाहिँ धितो पत्रको कारोबार गर्दो रहेछ भने त्यस्तो धितो पत्रको कारोबार पनि रोका गरिदिने। अनि कानुन बमोजिम प्राप्त गर्न सक्ने त यदि उ त कर्मचारी तलबी रहेछ भने उसले प्राप्त गर्न सक्ने तलब, भत्ता, उपदान, निवृत्तिवरण आदि जस्ता सुविधाहरू स्वत रोक्का हुने। अनि उसले चाहिँ कानुन बमोजिम पेटेन्ट, डिजाइन, ट्रेडमार्क, प्रतिलिपि अधिकार आदि जस्ता चाहिँ बौद्धिक सम्पत्तिबाट लाभ प्राप्त गरेको रहेछ भने अथवा रोयल्टी प्राप्त गरिरहेको रहेछ भने त्यस्तो लाभ अथवा रोयल्टीको सुविधालाई स्वत रोक्का गर्ने। अनि निजको नाममा ब्याङ्क खाता रहेको जानकारी भयो भने त्यस्तो खाता सञ्चालन गर्नबाट रोक्का गर्ने। अनि उसले चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र, राहदानी, जग्गा, धनी दर्ता प्रमाण पूर्जा लिनुपर्ने रहेछ भने त्यस्तो उपलब्ध नगराउने। अनि अब त्यस्तो त्यो कसुरजन्य कार्य गर्ने व्यक्ति नेपाल बाहिर रहे बसेको जानकारी प्राप्त भयो भने नेपाल सरकार पक्ष रहेको सन्धि अथवा प्रचलित कानुन बमोजिम सुपुर्दगी गर्न सकिने रहेछ भने सुपुर्दगी सम्बन्धी कारवाही अगाडि बढाउने। त्यस्तो नभएमा कसुरको गम्भीरता हेरेर उसलाई चाहिँ पक्राउ गर्न कूटनैतिक माध्यम मार्फत सम्बन्धित मुलुक अथवा सम्बद्ध अन्तर्राष्ट्रिय संस्थालाई सुपुर्दगी गर्न अनुरोध गर्ने। यस्तो कार्य गर्नका लागि अदालतले सम्बन्धित अधिकारी अथवा निकायलाई चाहिँ सूचना दिनुपर्छ भन्ने छ, जुन कुरा फौजदारी कार्यवाही संहिताको दफा 65 यो कुरा उल्लेखित छ। अब त्यसै गरी जघन्य कसुर अथवा गम्भीर कसुर र त्यस्तो कसुरको उद्योग गर्ने, दुरुत्साहन गर्ने अथवा चाहिँ आपराधिक षड्यन्त्र गरेको अथवा त्यस्तो कसुरमा मतियार भएको अथवा त्यस्तो कसुरको अभियुक्तलाई लुकाएको अथवा भगाएको कसुरमा बाहेक अन्य कसुरको अभियुक्तलाई अदालतमा उपस्थित हुनका लागि अदालतले आवश्यकता अनुसार समावान जारी गर्नुपर्छ। 3 वर्षभन्दा कम सजाय हुने फौजदारी कसुरको मागदाही भएको मुद्दा हो भने पनि पहिले समावान जारी गर्नुपर्छ। 3 वर्षभन्दा माथि चाहिँ सजाय हुने मुद्दा कसुर गरेको अभियुक्तलाई पहिले चाहिँ यो पक्राउ पुर्जी नै जारी गर्नुपर्छ। अब तर अभियुक्त चाहिँ यसरी चाहिँ भाग्ने अथवा पक्राउ गर्न नसक्ने सम्भावना छ भन्ने विश्वास गर्नुपर्ने चाहिँ मुनासिब कारण छ भने त्यस्तो अवस्थामा सम्भावना तोकिएको म्यादभित्र अदालतमा उपस्थित नहुने अभियुक्तको हकमा पनि अदालतले पक्राउ पुर्जी जारी गर्न सक्छ। भनेको के भन्दाखेरिमा 3 वर्षभन्दा घटी सजाय हुने मुद्दामा स्वाभाविक रूपमा चाहिँ उसलाई पक्राउ पुर्जी जारी गर्नु नपरेर समावनको म्याद जारी गर्नुपर्ने अवस्था हुँदाहुँदै उसलाई समावनको म्याद जारी गरेपछि त्यो म्याद दिइएको म्यादभित्र ऊ अदालतमा हाजिर हुन गएन भने, अब अदालतमा उपस्थित भएन भने अब त्यसदेखि पछि उसका नाममा चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्छ। पहिले समावन जारी गर्नुपर्छ, समावनमा दिएको म्यादभित्र पनि ऊ अदालतमा हाजिर हुन गएन भने त्यस्तो कसुरदारलाई पनि, त्यस्तो कसुरको अभियोग लागेको व्यक्तिलाई पनि पक्राउ पुर्जी नै जारी गर्नुपर्छ भन्ने छ। त्यसै गरी कुनै व्यक्तिले अदालतमा दाखिल गर्नुपर्ने कुनै चाहिँ लिखत अथवा दोषी प्रमाण लुकाउने अथवा नाश गर्ने सम्भावना भएको कुरालाई विश्वास गर्नुपर्ने मुनासिब कारण रहेछ भने र अदालतबाट समावन जारी गर्दाखेरिमा तोकिएको म्यादभित्र कुनै लिखत अथवा दोषी प्रमाण अदालतमा
दाखिल नगरे गरेन भने त्यस्तो लिखित अथवा दोषी प्रमाण पेश गर्नुपर्ने कर्तव्य भएको व्यक्तिलाई पनि पक्राउ गरेर उपस्थित गराउन पक्राउ पुर्जी नै जारी गर्न सकिन्छ। र अदालतले चाहिँ यो फौजदारी कार्यविधि संहिता बमोजिमको पक्राउ पुर्जी जारी गर्दाखेरिमा उजुरीको बेहोरा उल्लेख गर्नुपर्छ, अनि त्यसपछि यो उजुरीको बेहोरा सहित उल्लेख गरेर यो फौजदारी कार्यविधि संहिताको अनुसूची 22 दिएको ढाँचामा सूचना पठाउनुपर्छ भन्ने सन्दर्भमा ऐन फौजदारी कार्यविधि संहिताको दफा 57 यो कुरा उल्लेखित छ। अब पक्राउ पुर्जी जारी गर्दाखेरिमा चाहिँ कस्तो किसिमको कार्यविधि अप्नाउनुपर्छ त भन्दाखेरिमा, अभियुक्तका नाममा अदालतले पक्राउ पुर्जी जारी गर्नु पर्यो भने पक्राउ गर्नुपर्ने व्यक्तिको पुरा नाम, ठेगाना, पक्राउ गर्नुपर्ने कारण समेत स्पष्ट रूपमा उल्लेख गरेर फौजदारी कार्यविधि संहिताको अनुसूची 23 ढाँचामा पक्राउ पुर्जी जारी गर्नुपर्छ। अनि त्यस्तो पक्राउ पुर्जीमा सम्बन्धित अधिकारीले सही गरेर अदालतको छाप समेत लगाउनुपर्छ। अनि पक्राउ पुर्जी जारी गर्दाखेरिमा पक्राउ गर्नुपर्ने व्यक्ति बसोबास गरेको इलाकाको प्रहरी कार्यालयको नाममा जारी गर्नुपर्छ। तर अदालतले चाहिँ त्यो सो अदालतकै कर्मचारीको नाममा पक्राउ पुर्जी जारी गर्न आवश्यक र उपयुक्त सम्झेको अवस्थामा अदालतकै कर्मचारीको नाममा पनि पक्राउ पुर्जी जारी गर्न सक्छ। यस्तो पक्राउ पुर्जी अदालतबाट बदर नगरिएसम्म कायम रहन्छ। त कानुन बमोजिम अदालतकै कर्मचारीलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेर ल्याउन भन्न सकिन्छ, कानुन बमोजिम सकिन्छ। तर पक्राउ गर्नुपर्ने व्यक्तिलाई अदालतको एउटा सिभिल कर्मचारीले पक्राउ गर्न गाह्रो पर्ने हुनाले सामान्यतया प्रहरी कार्यालयकै नाममा पक्राउ पुर्जी जारी गरेर प्रहरी मार्फतै पक्राउ गरेर ल्याउने प्रचलन हामी देख्छौँ। अब पक्राउ पुर्जी जारी गरेको व्यक्तिलाई पक्राउ गर्दाखेरिमा पक्राउ पुर्जी देखाउनु पर्छ र त्यसै गरी दफा 57 उपदफा 7 बमोजिम पठाइएको सूचना पनि पक्राउ गर्नुपर्ने व्यक्तिलाई दिनुपर्छ, किनभने पक्राउ गर्नुपर्ने चाहिँ सूचना उसलाई जुन चाहिँ पक्राउ पुर्जी जारी गरिएको त्यो व्यक्ति पक्राउ परेपछि त्यो सूचना र त्यो पक्राउ पुर्जी दुइटै बुझाउनुपर्छ। अनि पक्राउ पुर्जी जारी गरिएको व्यक्ति चाहिँ पक्राउ परेपछि त्यो त्यसले उसलाई चाहिँ बाटाको म्याद बाहेक स्वाभाविक रूपमा 24 घन्टाभित्रमा चाहिँ अदालतमा उपस्थित गराउनुपर्छ, किनभने 24 घन्टाभन्दा बढी अदालत मुद्दा हेर्ने अधिकारीको अनुमति बिना चाहिँ अदालतको के अरे मुद्दा हेर्ने अधिकारीको स्वीकृति बिना चाहिँ पुलिस कस्टडीमा राख्न पाइँदैन। त्यसले गर्दाखेरिमा म्याद थप गराउनुपर्छ, उपस्थित गराउनुपर्छ, अनुमति लिनुपर्छ, होइन। अब अदालतबाट जारी गरेको पक्राउ पुर्जी चाहिँ प्राप्त गरेको मितिले 7 दिनभित्र पक्राउ गर्नुपर्छ। पहिले अब चाहिँ कुनै प्रहरी कार्यालयको नाममा पक्राउ पुर्जी जारी गरेका छ, फलानालाई पक्राउ गरेर चाहिँ दाखिल गर्नु भनेर पक्राउ पुर्जी जारी गरेको छ भने 7 दिनभित्रमा चाहिँ त्यो सम्बन्धित प्रहरी कार्यालयले पक्राउ गर्नुपर्ने व्यक्तिलाई चाहिँ खोज तलास गरेर उसको घर ठेगानामा गएर उसलाई चाहिँ पक्राउ पुर्जी बुझाएर पक्राउ गरेर चाहिँ अदालतमा दाखिल गर्नुपर्छ। अब त्यो 7 दिनभित्रमा पक्राउ गर्नुपर्ने व्यक्तिलाई चाहिँ प्रहरी कार्यालयले चाहिँ पक्राउ गर्न सकेन भनेदेखि खोज्ने काम चाहिँ जारी राख्दै त्यस्तो व्यक्ति रहे बसेको घर ठेगानामा गएर 35 दिने पक्राउ पुर्जी चाहिँ निजका एकाघर उमेर पुगेका व्यक्तिलाई चाहिँ बुझाएर त्यसको भरपाई मिसिल सामेल राख्नुपर्छ। अब यस्तो 35 दिने पक्राउ पुर्जी चाहिँ फौजदारी कार्यविधि संहिताको अनुसूची 25 उल्लेखित ढाँचामा चाहिँ जारी गर्नुपर्छ। अब यसरी 35 दिने पक्राउ पुर्जीका एकाघरका उमेर पुगेका व्यक्तिले बुझी लिन इन्कार गरे भने अथवा त्यस्ता व्यक्ति फेला नपरेमा चाहिँ स्थानीय तहका सम्बन्धित वडा अध्यक्ष उपलब्ध हुन नसकेमा चाहिँ स्थानीय कम्तीमा 2 व्यक्तिलाई रुवावरमा राखेर पक्राउ पुर्जी जारी गरिएको व्यक्तिको घर दैलोमा टाँसेर 1 पुर्जी चाहिँ अदालतमा बुझाउनुपर्छ र 1 स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा बुझाएर त्यसको भरपाई लिएर मिसिल सम्मेलन गर्नुपर्छ र स्थानीय वडा कार्यालयले त्यसरी बुझाइएको पक्राउ पुर्जीको प्रति आफ्नो सूचना पार्टीमा ट्रान्स गर्नुपर्छ। अनि पक्राउ पुर्जी जारी गरिएको व्यक्ति आफै अदालतमा उपस्थित भयो भने पहिले त्यसरी जारी गरेको पक्राउ पुर्जी रद्द गर्नुपर्छ, बदर गर्नुपर्छ, होइन। रद्द गरेर सम्बन्धित प्रहरी कार्यालय अथवा अधिकारीले फलानाको नामको पक्राउ पुर्जी रद्द गरिएको भन्ने बारेमा त्यसको जानकारी पनि गराउनुपर्छ।
पक्राउ पुजी जारी गरिएको व्यक्ति आफ्नो जिल्ला छोडेर अन्यत्र कुनै जिल्लामा गएर बसेको रहेछ भने त्यस कुराको पनि सम्बन्धित पक्षले अदालतलाई जानकारी गराइदिन निवेदन गरेको अवस्थामा अथवा अन्य कुनै माध्यमबाट अदालतलाई जानकारी भएको अवस्थामा अदालतले ऊ चाहिँ रहे बसेको जिल्लामा पनि पक्राउ पुजी जारी गर्न सक्दछ। अदालतबाट पक्राउ पुजी जारी भइसकेर त्यो व्यक्ति चाहिँ त्यो पक्राउ पुजीमा उल्लेखित म्यादभित्रमा पनि अभियुक्त हाजिर भएन, फरार रह्यो भने अथवा अभियुक्तको यकिन वतन ठेगाना खुल्न सकेन भने अथवा अभियुक्त रह्यो बसेको ठाउँ पत्ता लागेन भने त्यस्तो अवस्थामा चाहिँ अदालतले त्यस्तो अभियुक्तको हुलिया दिएर कुनै राष्ट्रिय दैनिक समाचार पत्रमा सूचना प्रकाशित गरेर सम्बन्धित अदालतको सूचना पार्टीमा टाँस गर्नुपर्छ। यसरी सूचना प्रकाशित भएको अभियुक्तले चाहिँ रितपूर्वक सूचना पाएको मानिन्छ, होइन, राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशित गरिसकेपछि उसले चाहिँ सूचना पाएको भनेर मानिन्छ र उसलाई चाहिँ जुनसुकै समयमा जुनसुकै प्रहरी कार्यालय अथवा प्रहरी कर्मचारीले पक्राउ गरेर अदालतमा दाखिल गर्न सक्छ। यस्तो अभियुक्तको चाहिँ अदालतले सम्पत्ति रोका समेत राख्ने आदेश दिन सक्छ, होइन, किनभने अदालतले चाहिँ पटक पटक पक्राउ पुजी जारी गरेर पक्राउ गर्न अथवा उपस्थित हुनको लागि चाहिँ विभिन्न कार्यविधिद्वारा आज विभिन्न प्रक्रिया पुऱ्याएर चाहिँ त्यो ती सबै काम गरिसकेपछि पनि ऊ पक्राउ पनि पर्न परेर फरार हुन्छ अनि अदालतमा आफै हाजिर हुनु पनि आउँदैन भने अब उसको चाहिँ सम्पत्ति रोका राख्नुपर्छ। अब त्यो सम्पत्ति रोका राख्नको लागि चाहिँ अदालतले आदेश दिनुपर्छ। अब यदि त्यस्तो व्यक्तिको ब्याङ्क खाता रहेछ भने ब्याङ्क खाता पनि रोका राख्नुपर्छ अनि अचल सम्पत्ति रहेछ भनेदेखि अचल सम्पत्ति के छ त्यसको चाहिँ दर्ता हुने निकाय, नामसारी हक हस्तान्तरण गर्ने निकाय, जस्तै घर जग्गा हो भने मालपोत कार्यालय, होइन, चाहिँ कुनै चाहिँ सवारी साधन छ भने यातायात कार्यालय, होइन, यिनीहरूमा चाहिँ के गर्नुपर्छ त भन्दा त्यो रोका राख्नको लागि पनि अदालतले चाहिँ आदेश दिनुपर्छ र त्यस्तो सूचना चाहिँ ती सम्बन्धित निकायहरूले पाएपछि अनि ती कार्यालयहरूले पनि अब त्यसपछि चाहिँ यसरी चाहिँ अदालतबाट चाहिँ त्यस्तो अभियुक्तको सम्पत्ति रोका राख्ने आदेश भएको जानकारी चाहिँ सम्बन्धित मालपोत कार्यालयले रोका राखिसकेपछि चाहिँ अदालतलाई जानकारी दिनुपर्छ। अदालतको आदेश बमोजिम फलानाको यो यो सम्पत्ति रहेको भेटिएकोले सो रोका राखिएको जानकारी गराउँछौँ भनेर चाहिँ जानकारी गराउनुपर्छ। अब यसरी सम्पत्ति रोका गर्दाखेरिमा अदालतबाट सम्पत्ति रोका राख्ने आदेश भएका मितिदेखि नै रोका भएको मानिन्छ। पक्राउ गर्नुपर्ने व्यक्ति सम्पत्ति रोका भएपछि अदालतमा हाजिर हुन गएको अवस्थामा रोका राखेको सम्पत्ति फुका गरिदिन रोका राख्ने मालपोत कार्यालय अथवा सम्बन्धित निकायलाई अदालतले आदेश दिनुपर्छ। अब जुन प्रयोजनले उसलाई चाहिँ अदालतमा उपस्थित गराउने प्रयोजनले चाहिँ सम्पत्ति रोका राखिएको थियो तर पछि चाहिँ ऊ आफै अदालतमा हाजिर हुन गयो, सम्पत्ति रोका राखिसकेपछि पनि ऊ अदालतमा हाजिर हुन गयो भनेदेखि त्यो उसको सम्पत्ति रोका राखेको सम्पत्ति चाहिँ फुक्का गरिदिनुपर्छ र अदालतमा हाजिर भइसकेको अभियुक्तलाई अब अदालतले फेरि उसलाई चाहिँ आफ्नो प्रतिवाद गर्ने मौका दिनुपर्छ। प्रतिवाद गर्ने मौका दिने भनेको उसको बयान लिनुपर्छ अनि बयान लिइसकेपछि अब थुन्सेको प्रयोजनले फेरि चाहिँ सुनवाई गर्नुपर्छ अनि थुन्सेको प्रयोजनले सुनवाई गर्दाखेरिमा अस्ति भने जस्तो किसिमले उसको के देखिन्छ, होइन, 3 वर्षभन्दा कम सजाय हुने गरेको अभियोग मागदाबी हो भने धरोटी स्वतः माग्नु पर्यो, 3 वर्षभन्दा बढी कैद सजाय भएको मागदाबी भएको चाहिँ अभियोग मागदाबी छ र तत्काल प्राप्त प्रमाणहरूले चाहिँ अभियोग पुष्टि हुने अवस्था बढी सम्भावना छ भने थुनामा राखेर पूर्वक चाहिँ गर्नु पर्यो अनि त्यस्तो अवस्था छैन भनेदेखि धरोटी माग्नु पर्यो, होइन, अब धरोटी पनि मागिराख्नु पर्ने अवस्था छैन भनेदेखि तारिकमा छोडेर चाहिँ मुद्दाको पूर्वपक्ष अगाडि बढाउनु पर्यो। जुन कार्यविधि हामीले पहिले छलफल गऱ्यौँ अब पक्राउ परेको अथवा अब हाजिर हुन अदालतमा हाजिर हुन आएको अभियुक्तलाई पनि त्यही कार्यविधि अनुसार उसलाई बयान गराएर बयान गराएपछि प्रारम्भिक सुनवाई थुन्चेको प्रयोजनले सुनवाई गरेर अनि थुन्चेक सम्बन्धी के देखिन्छ त्यो आदेश गरेर अनि आदेश बमोजिम चाहिँ थुनामा राख्नुपर्ने भए थुनामा पुर्जी दिएर थुनामा पठाउने, थुनमा पुर्जी दिएर अनि थुनामा राख्ने आदेश भएन र धरोटी माग भयो भने धरोटी लिने अनि धरोटी लिँदाखेरिमा नगद राख्न सक्ने, जुन हामीले पहिले छलफल गरे जस्तो नगदै राख्न सक्ने, नगद राख्न नसक्ने भए उसको अचल सम्पत्ति दिन सक्ने, अचल सम्पत्ति पनि नभएर ब्याङ्क ग्यारेन्टी पनि दिन सक्ने अनि आफ्नो सम्पत्ति रहन्छ भने अर्काको मन्जुरीको सम्पत्ति पनि धरोटी दिन सक्ने, यो सबै पहिलेको जुन हामीले अस्ति कार्यविधि चाहिँ एउटा
थुन्सेको चाहिँ सुनवाईपछि चाहिँ भएको आदेश र त्यो आदेश अनुसार गर्ने कार्यविधि जे हामीले चाहिँ पहिले छलफल गऱ्यौँ त्यही किसिमको चाहिँ यसरी फरार रहेको अभियुक्त पछि अदालतमा हाजिर हुन गयो भने पनि त्यसो गर्नुपर्छ। अब त्यसो हो भनेदेखि के जहिलेसुकै हाजिर हुन जान पाउँछ त भन्दा होइन, त्यो दिएको म्यादभित्र यदि ऊ हाजिर हुन गयो भने त्यो म्याद गुज्रिसकेपछि अब उसले थामेर हाजिर हुने अवस्था पनि गुज्रिसकेपछि अनि त्यस्तो अवस्थामा पुगेपछि मुद्दाको कारवाही अगाडि बढाइन्छ र मुद्दाको कारवाही अगाडि बढाउनु प्रतिवादी चाहिँ ऊ पक्राउ नपर्नु प्रतिवादीले पक्राउ आफ्नो प्रतिवाद नगर्नु भनेको के हो त भन्दा मुद्दा एकतर्फी रूपमा प्रमाणहरू हेरी बुझी अदालतले निर्णय गर्ने अवस्थाको सिर्जना हुनु हो। अब यसरी चाहिँ सम्बन्धित कार्यालयहरूमा सम्पत्ति रोका राखेर चाहिँ मुद्दाको पूर्वपक्ष अगाडि बढाउनुपर्छ भन्ने रह्यो र अब सम्बन्धित सम्पत्ति रोका राखिसकेपछि नि त्यस्तो व्यक्ति अदालतमा हाजिर हुन गयो भने उसले रोका राखेको सम्पत्ति फुक्का गरिदिनुपर्छ, फुक्का गर्नको लागि सम्बन्धित निकायलाई अदालतले आदेश दिनुपर्छ भन्ने सन्दर्भमा फौजदारी कार्यविधि समितिको दफा 58 त्यस्तो किसिमको व्यवस्था गरेको छ। अब अदालतलाई अभियुक्तलाई अदालतबाट समावन जारी गर्ने सम्बन्धी कार्यविधि के छ भन्दाखेरिमा अब पक्राउ नपरेको एउटा कुरा त व्यक्तिवादी फौजदारी मुद्दामा गर्ने भयो, दोस्रो भनेको चाहिँ पक्राउ नपरेको अभियुक्तलाई अदालतमा समक्ष उपस्थित गराउने, अर्को प्रक्रिया भनेको अघि पनि हामीले चर्चा गऱ्यौँ उसको नाममा समावनको म्याद जारी गर्ने र यो समावनको म्याद जारी गर्ने सन्दर्भमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 59 चाहिँ प्रतिवादी अर्थात् अभियुक्तका नाममा समावन जारी गर्दाखेरिमा अवलम्बन गरिने विभिन्न कार्यविधिका सम्बन्धमा चाहिँ उल्लेख गरेको छ। अब यो दफा 59 उल्लेख भए अनुसार चाहिँ यो कार्यविधि अनुसार चाहिँ अदालतले जारी गरेको समावनमा अभियुक्त अथवा चाहिँ प्रतिवादी अदालतमा उपस्थित हुनुपर्ने मिति तोकिएको हुनुपर्छ। समावन जारी गर्दा यस यो फौजदारी कार्यविधि संहिताको अनुसूचित 4 उल्लेखित व्यक्तिवादी भएर चल्ने मुद्दा भएदेखि अदालतमा हाजिर हुन तोकिएको दिनभन्दा 15 अगाडि चाहिँ यो कार्यविधि संहिता फौजदारी कार्यविधि संहिताको अनुसूची 27 उल्लेखित ढाँचामा र अनुसूची 4 उल्लेखित मुद्दा बाहेकका सरकारीवादी हुने मुद्दा हो भने हाजिर हुनका लागि तोकिएको दिनभन्दा 15 अगाडि नै यो फौजदारी कार्यविधि संहिताको अनुसूची 26 उल्लेखित ढाँचामा चाहिँ समावनको म्याद जारी गर्नुपर्छ। अनुसूची 26 बमोजिमको ढाँचाको समावन जारी गर्दाखेरिमा हाजिर हुन तोकिएको दिनभन्दा 15 अगावै म्याद तामेल हुन नसकेको तर हाजिर हुन तोकिएको दिनभन्दा अगावै म्याद तामेल भएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ समावनमा तोकिएको दिन हाजिर हुन नसकेको भनेर कारण खुलाएर त्यस्तो समावनको म्याद तामेल भएको मितिले 15 अभियुक्तले उपस्थित हुने अर्को म्याद उपस्थित हुनको लागि अर्को म्याद तोकि पाउनको लागि निवेदन गरेको अवस्थामा अदालतले पनि त्यस्तो अभियुक्तलाई चाहिँ निवेदन दिएका मितिले 15 बढी नहुने गरी अर्को दिन उपस्थित हुने गरीको म्याद तोकिदिन सक्छ। अब समावनको म्यादभित्र उपस्थित नहुने अभियुक्तलाई पक्राउ नै गरेर अदालतमा उपस्थित गराउनु पर्ने भन्ने अदालतलाई लाग्यो भने अदालतले पक्राउ पूर्ति नै जारी गर्न सक्छ, जुन कुरा पहिले समावन जारी भएपछि पनि पछि उपस्थित समयमा उपस्थित भएन भने पक्राउ पूर्ति जारी हुन्छ भनेको थियो, त्यही अनुसार पक्राउ पूर्ति जारी हुन्छ। तर काउ बाहिरको परिस्थिति उत्पन्न भएको कारण देखाएर उसले चाहिँ म्यादमा उपस्थित हुन नसकेको कारण खुलाएर निवेदन दियो भने र त्यो निवेदनको बेहोरालाई अदालतले मनासिब ठान्यो भने काउ बाहिरको स्थितिमा व्यतीत भएको मितिले बाटोको म्याद बाहेक बढीमा 15 म्याद थाम्ने आदेश दिन सक्छ। यो चाहिँ संहिताको प्रयोजनको लागि काउ बाहिरको परिस्थिति भन्नाले चाहिँ कस्तो अवस्थालाई चाहिँ काउ बाहिरको भन्ने सन्दर्भमा फौजदारी कार्यविधि संहिताको दफा 59 उपदफा 5 तोकिएको छ। अब यो उपदफा 5 दफा 59 उपदफा 5 अनुसार चाहिँ अब अदालतमा उपस्थित हुनको लागि अदालतमा उपस्थित हुनुपर्ने व्यक्तिको कसैको मृत्यु भएका कारण आफ्नो परम्परा अनुसार आफ्नै क्रियामा अथवा शोक वरण गरेर बस्नु पर्यो भने त्यो व्यक्तिको मृत्यु भएको 15 पुगेको मितिले बाटोको म्याद बाहेक 7 चाहिँ थाम्नको लागि निवेदन दिनुपर्छ, एउटा कन्डिसन काउ बाहिरको यो भयो। दोस्रो काउ बाहिरको अवस्था भनेको अदालतमा उपस्थित हुनुपर्ने व्यक्ति चाहिँ अभियुक्त चाहिँ महिला भएको अथवा निज आफै सुत्केरी भएको भएदेखि सुत्केरी भएका मितिले बाटाको म्याद बाहेक 60 दिनसम्ममा चाहिँ ऊ म्याद थामी पाउन आयो भने थामिदिनुपर्छ। अनि अर्को भनेको अदालतमा उपस्थित हुनुपर्ने म्यादभित्र समयमा चाहिँ खोलो पहिरो अथवा हिउँले बाटो बन्द भएर
अथवा कर्फ्यू घोषणा भएको अथवा अन्य कुनै कारणले चाहिँ सार्वजनिक यातायातको साधन नचलेको छ भने बाटो खुलेको अथवा सार्वजनिक यातायातको साधन चलेको मितिले बाटोको म्याद बाहेक 15 दिनसम्म चाहिँ उसलाई चाहिँ म्याद थाम्न पाउँछ। अनि अदालतमा उपस्थित हुनुपर्ने म्यादभित्र भूकम्प अथवा ज्वालामुखी जस्ता विपद परेको भएदेखि त्यस्तो भएका मितिले बाटाको म्याद बाहेक 10 दिनसम्म उसले चाहिँ अदालतमा उपस्थित भएर म्याद थाम्न सक्छ, थमाउन सक्छ। अनि अदालतमा उपस्थित हुनुपर्ने व्यक्तिलाई कसैले अपहरण गरेर लगेको अथवा शरीरबन्धक बनाएको छ भने त्यस्तो अपहरण अथवा शरीरबन्धकबाट मुक्त भएको मितिले बाटाको म्याद बाहेक 15 दिनसम्ममा चाहिँ 15 दिनभित्रमा ऊ म्याद थामी पाउनको लागि निवेदन दिन आउन सक्छ। अनि अदालतमा उपस्थित हुनुपर्ने व्यक्ति कुनै दुर्घटना परेको कारणले अचेत भएको छ अथवा हिँडुल गर्न नसक्ने भएको छ अथवा बिरामी भएको छ, अशक्त भएको छ भने त्यो कारणले चाहिँ ऊ अदालतमा चाहिँ उपस्थित हुन नसक्ने भएको हो भने नेपाल सरकारबाट स्वीकृति प्राप्त अस्पतालमा भर्ना भएर उपचार गराएकोमा व्यक्तिवादी फौजदारी मुद्दाको हकमा 15 दिन र अन्य मुद्दाको हकमा 3 महिनाभन्दा बढी नहुने गरी अदालतबाट डिस्चार्ज नभएको अवधिसम्मका लागि चाहिँ अब उसले चाहिँ म्याद थप काउ बाहिरको परिस्थिति भनेर चाहिँ परिभाषित गरिएको छ। अब त्यसै गरी पक्राउ पुर्जी तामेल गर्दा पनि निश्चित कार्यविधि पुरा गर्नुपर्छ, होइन? पक्राउ पुर्जी जारी गर्न त सक्ने रहेछ, तर कस्तो पक्राउ पुर्जी जारी गर्न के गर्नुपर्छ त भन्दाखेरिमा पक्राउ पुर्जी जारी गर्दा पनि खास कार्यविधि छ। पक्राउ पुर्जी चाहिँ जारी गरेर तामेल गर्नको लागि अदालतले चाहिँ कर्मचारीलाई पठाउँदा 3 प्रति पक्राउ पुर्जी तयार गरेर पठाउनुपर्छ र तामेल गर्दाखेरिमा जुन व्यक्तिको नाममा पक्राउ पुर्जी जारी भएको हो सकेसम्म निजलाई नै भेटेर बुझाउनुपर्छ र सकेसम्म पक्राउ पुर्जी अभियुक्त अथवा प्रतिवादीले नै बुझिलिनुपर्छ। तर अभियुक्त अथवा प्रतिवादी फेला परेन भने निजको एका घरको कम्तीमा 18 वर्ष उमेर पुगेको कुनै व्यक्तिलाई बुझाउन सकिन्छ। तर पक्राउ पुर्जी बुझाउन जाँदाखेरिमा अभियुक्त अथवा निजको एका घरको व्यक्ति फेला नपरेको अथवा फेला परे पनि त्यस्तो पक्राउ पुर्जी बुझिलिन इन्कार गरेको अवस्थामा चाहिँ सम्बन्धित वडाका वडा सदस्य एकजना र कम्तीमा 2 स्थानीय व्यक्तिलाई समेत रोअवरमा राखेर त्यस्तो पक्राउ पुर्जीमा आफ्नो र उनीहरूको समेत सही छाप गरी गराएर एक प्रति अभियुक्तलाई र एक प्रति अभियुक्त अथवा प्रतिवादीलाईको घर दैलोमा टाँस गर्नुपर्छ र एक प्रति वडा कार्यालयमा चाहिँ बुझाउनुपर्छ र एक प्रति पक्राउ पुर्जी चाहिँ अदालतमा चाहिँ ल्याएर बुझाउनुपर्छ। वडा कार्यालयले पनि आफूले यसरी लिएको चाहिँ पक्राउ पुर्जीलाई चाहिँ आफ्नो सूचना पार्टीमा टाँस गरिदिनुपर्छ। अब पक्राउ पुर्जी जारी गरेको व्यक्ति चाहिँ त्यो ठेगानामा बसोबास गरेको रहेनछ भने अथवा वडाका कम्तीमा 1 सदस्यले र सोही वडामा बसोबास गर्ने कम्तीमा 2 व्यक्तिले प्रमाणित गरे भने यो व्यक्ति यहाँ यो वडामा यो टोलामा यहाँ बसोबास गर्ने व्यक्ति होइन भनेर प्रमाणित गरे भने त्यस्तो अवस्थामा चाहिँ त्यो अभियुक्त बसोबास गरिरहेको ठेगाना जानकारी भएदेखि त्यो खुलाएर र जानकारी भएन भने त्यही अनुसार चाहिँ त्यही अनुसारको बेहोरा उल्लेख गरेर पक्राउ पुर्जी अदालतमा नै फर्काइदिनुपर्छ, फिर्ता बुझाउनुपर्छ। अब यसरी पक्राउ पुर्जी फिर्ता आयो भने अदालतले पनि मुद्दाको वादी पक्षलाई चाहिँ त्यस्तो अभियुक्त अथवा प्रतिवादीको ठेगाना खुलाएर ल्याउनको लागि मौका दिनुपर्छ। यो मुद्दा अभियोग पत्रमा उल्लेखित ठेगाना मा अभियुक्त फेला परेन खोजी गर्दा त्यहाँ उसको कुनै ठाउँ ठेगाना केही भेटिएन, त्यसले गर्दाखेरिमा उसको ठेगाना यो गलत भएछ भनेदेखि कहाँ हो रियल ठेगाना, वास्तविक ठेगाना कहाँ छ त्यो खोजी गरेर अदालतलाई जानकारी गराउनु भनेर चाहिँ मुद्दाको वादी पक्षलाई पनि अदालतले भन्न सक्छ, जानकारी गराउन सक्छ। र अब त्यस्तो अवस्थामा चाहिँ आवश्यकता अनुसार अर्को पक्राउ पुर्जी जारी गर्न पनि सक्छ। अब पक्राउ पुर्जी तामेल भएमा चाहिँ तामेल भएको मिति लिएर तामेलीको बेहोरा समेत उल्लेख गरेर तामेल गर्ने कर्मचारीले अदालतमा प्रतिवेदन पनि बुझाउनुपर्छ। अब अभियुक्त अथवा प्रतिवादी अर्को जिल्लामा रहने बस्ने भएदेखि निजलाई चाहिँ पक्राउ पुर्जी तामेल गर्नुपर्ने छ भने त्यो जिल्लाले जुन ऊ बसोबास गरेको रहेको जिल्ला अदालतमा पक्राउ पुर्जी पठाएर त्यो ऊ बसोबास रहेको जिल्ला अदालत मार्फत त्यो जिल्ला अदालतद्वारा चाहिँ तामेल गराएर त्यसको एक प्रति पक्राउ पुर्जी जारी गर्ने अदालतमा चाहिँ फिर्ता पठाइदिनुपर्छ। त्यो ऊ बसोबास रहेको जिल्लाको जिल्ला अदालतले अर्को जिल्ला अदालतले तामेल गरिदिएको छ भने पनि तामेल गरिदिएपछिको एक प्रति चाहिँ सम्बन्धित मुद्दा चलिरहेको अदालतमा पठाइदिनुपर्छ। पक्राउ पुर्जी तामेल हुन नसकेको अवस्थामा चाहिँ पक्राउ पुर्जी तामेल गर्ने कर्मचारीले
तामिल गर्न तोकिएको कार्यविधि अनुसार तामिल गर्न सक्छ हैन बुझाउनै सकेन भनेदेखि अरु प्रक्रिया अनुसार कानूनले तोकेको अरु प्रक्रियाबाट चाहिँ म्याद तामिल गर्न सक्छ अब त्यसैले अरु प्रक्रियाहरु अनुसार पनि म्याद तामिल गर्न प्रयत्न गर्दा पनि तामिल हुन सकेन भने त्यही बेहोरा खुलाएर प्रतिवेदन अदालतमा प्रतिवेदन दियो भने त्यस्तो पक्राउ पुजी नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा प्रकाशन गरेर तामिल गर्न सकिन्छ अब त्यसरी तामिल गरिएको पक्राउ पुजीलाई रितपूर्वक नै तामिल भएको मानिन्छ प्रक्रिया पत्रिकामा प्रकाशित गरेर तामिल गरेको छ भने पनि त्यसलाई पनि रितपूर्वकको मानिन्छ अब पक्राउ पुजी तामिल गर्दाखेरिमा अभियुक्तलाई फौजदारी कार्यविधि संहिताको दफा 57 को उपदफा 7 बमोजिम पठाइएको अनुसूची 22 बमोजिम ढाँचाको सूचना पक्राउ पुजी साथै बुझाउनु पर्छ र अथवा उसको घर दैलोमा टाँस गर्नुपर्छ भन्ने सम्बन्धमा फौजदारी कार्यविधि संहिताको दफा 63 यो कुरा उल्लेखित छ अब विदेशमा रहिबसेको अभियुक्तलाई पक्राउ पुजी अथवा सम्भावन तामिल गर्नुपर्दाखेरिमा दुई देशबिचको होइन दुई देशबिचको पारस्परिक कानुनी सहायता सम्बन्धी प्रचलित कानुन बमोजिम चाहिँ त्यस्तो व्यक्तिको नाममा पक्राउ पुजी जारी गर्न सकिन्छ र त्यही मार्फत चाहिँ पक्राउ पुजी तामिल गर्नुपर्छ भन्ने हो यसरी विदेशमा रहेको अभियुक्तलाई पारस्परिक कानुनी सहायता सम्बन्धी प्रचलित कानुन बमोजिम पक्राउ पुर्जी अथवा सम्भावन तामिल भएको सूचना नेपाल सरकारलाई प्राप्त भएपछि त्यो कुराको जानकारी नेपाल सरकारले सम्बन्धित मुद्दा चलिरहेको अदालतलाई दिनुपर्छ अब विदेशमा रहेको अभियुक्तलाई पारस्परिक कानुनी सहायता सम्बन्धी प्रचलित कानुन बमोजिम पक्राउ पुर्जी अथवा सम्भावन जारी हुन सकेन भने त्यस्तो पक्राउ पुर्जी अथवा सम्भावन भनेको चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा प्रकाशित गरी अनि आफ्नो विद्युतीय सञ्चार माध्यममा प्रसारण गरेर तामेल गर्न सकिन्छ विदेशमा रहेको अभियुक्तलाई पारस्परिक कानुनी सहायता सम्बन्धी प्रचलित कानुन बमोजिम पक्राउ पुर्जी अथवा सम्भावन जारी भएर चाहिँ त्यो मुलुकको त्यो देशको प्रहरीले अभियुक्तलाई पक्राउ गरी नेपालको कुनै पनि प्रहरी कार्यालयमालाई ल्याएर हस्तान्तरण गरेको छ भने अब त्यस्तो अभियुक्तलाई बाटोको म्याद बाहेक बढीमा 24 घन्टाभित्रमा सम्बन्धित अदालतमा उपस्थित गराउनुपर्छ विदेशमा रहेको अभियुक्तको नाममा पक्राउ पुजी अथवा सम्भावनाको म्याद तामेल हुन नसकेको कारणले मात्र त्यस्तो मुद्दाको कारवाही किनारा गर्न बाधा पुगेको मानिने छैन नमानिने व्यवस्था चाहिँ संहिता फौजदारी कार्यविधि संहिताको दफा 64 यो कुरा उल्लेखित छ अब जसरी चाहिँ प्रतिवादीलाई अदालतमा नै म्याद तामेल गर्न सकिन्थ्यो त्यसै गरी चाहिँ फौजदारी मुद्दाको अभियुक्तलाई पनि चाहिँ अदालतमा नै म्याद तामेल गर्न सकिने पनि कानुनी व्यवस्था छ त्यो भनेको चाहिँ हामीले देवानी कार्यविधिमा जसरी अदालतमा चाहिँ जस्तो कस्तो कस्तो व्यक्तिलाई अदालतमै त्यही अदालतमा म्याद तामेल गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ यो फौजदारी कार्यविधि संहितामा पनि त्यस्तै किसिमको अवस्था उल्लेखित छ अब कस्तो म्याद चाहिँ अदालतले जारी गरेको कस्तो म्याद चाहिँ म्याद अथवा सूचना चाहिँ त्यही अदालतमा नै तामेल गर्न सकिन्छ त भन्दाखेरिमा सम्बन्धित अदालतका कर्मचारी अथवा पदाधिकारीका नाममा म्याद तामेल गर्नुपर्ने छ भने उनीहरू चाहिँ आफ्नो कामको सिलसिलामा कार्यालय सम्बन्धित अदालतमै हाजिर रहेको अवस्था छ भने त्यही अदालतमै हाजिर बुझाउन सकिन्छ जुन कुरा हामीले चाहिँ देवानी कार्यविधि पढ्दाखेरिमा चाहिँ अदालतमै चाहिँ इतलायनामाको म्याद बुझाउन सकिने अवस्था भनेर चर्चा गरेका थियौँ त्यही अवस्था यहाँ पनि छ अब सोही अदालतमा कुनै अर्को मुद्दामा चाहिँ तारिकमा रहेको चाहिँ त्यो अभियुक्त तारिकमा रहेको छ र त्यो तारिक बुझ्नको लागि ऊ अदालतमा हाजिर भएको छ भने त्यस्तै अवस्थामा हाजिर हुन गएकै अवस्थामा उसलाई अदालतमै बुझाउन सकिन्छ अनि सो अदालतमा चाहिँ अर्को मुद्दामा ओआरएस रहेको व्यक्ति रहेछ भने त्यस्तो मुद्दाको प्रतिनिधित्व गरेर अदालतमा उपस्थित रहेको अवस्थामा छ भने त्यहाँ उसलाई त्यहीँ बुझाउन सकिन्छ अनि सो अदालतमा अर्को कुनै मुद्दामा कानुन व्यवसायको सिलसिलामा उपस्थित हुने कानुन व्यवसायी रहेछ भने त्यस्तो व्यवसायको सिलसिलामा उपस्थित रहेको समयमा पनि उसलाई बुझाउन सकिन्छ अनि सोही अदालतमा साक्षीको रूपमा उपस्थित भएको अवस्थामा रहेछ भने उसलाई चाहिँ त्यो साक्षीको हैसियतले त्यो अदालतमा गएको अवस्थामा नै पनि त्यहीँ बुझाएर तामेल गर्न सकिन्छ अब यसरी नै चाहिँ म्याद बुझाउन ल्याउँदाखेरिमा चाहिँ त्यस्ता अभियुक्तहरूले पनि त्यस्ता प्रतिवादीहरूले पनि म्याद बुझिलिदिनुपर्छ अब त्यस्तो म्याद बुझिलिन इन्कार गरेको अवस्थामा चाहिँ तहसिलदारले पनि त्यही बेहोराको प्रतिवेदन सम्बन्धित अदालतमा तुरुन्त पेस गर्नुपर्छ
यसरी पेश गरिएको प्रतिवेदनको बेहोरालाई अदालतले मुनासिब ठान्यो भने त्यस्ता व्यक्तिहरूलाई त्यस्तो सो दिएको म्याद अथवा सूचना नबुझेसम्मको लागि सम्बन्धित अदालतले निजहरूलाई ओआरएसको हैसियतले मुद्दामा प्रतिनिधित्व गर्न, वकिलको हैसियतले अथवा तारिक लिनको लागि, कानुन व्यवसाय गर्नको लागि, साक्षीको रूपमा बकपत्र गर्न, यी सबै काम कारवाही गर्नबाट चाहिँ रोक लगाउने आदेश गर्न सक्छ। अब यस्तै कार्यविधि चाहिँ सम्भावन तामेल गर्दाको कार्यविधि पनि यस्तै किसिमको कार्यविधि तोकिएको छ, जुन कुरा चाहिँ यस सन्दर्भमा चाहिँ मुलुकी देवानी कार्यविधि संहिताको अब दफा 61 पनि हेर्नुपर्छ, होइन। अब यसमा चाहिँ यही कार्यविधि अनुसार चाहिँ मुद्दामा चाहिँ अरू व्यक्तिहरूलाई पनि म्याद तामेल गर्न सकिन्छ। बुझ्यो, बुझ्यो कि बुझिएन, बुझ्यो कि बुझिएन, एक मिनट है। सुनिँदैछ, सुनेको छ कि छैन? सुनेको छ सर। यहाँसम्म बुझेको छ कि छैन? बुझेको छ सर। बुझेको छ। अब त्यसो हो भनेदेखि सम्भावनको अब यो अघि भनेको चाहिँ पक्राउ बुझी तामेल गर्ने चाहिँ कार्यविधि सम्बन्धमा त्यो कुरा हो। अब सम्भावनको तामेली सम्बन्धी कार्यविधि पनि चाहिँ अब फौजदारी कार्यविधि संहितामा उल्लेखित छ। अब चाहिँ यो सम्भावनको म्याद तामेल गर्दा पनि अब हामीले पहिले देवानी कार्यविधि अन्तर्गत देवानी मुद्दाको म्याद तामेल गर्दाको कुराको सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ, बुझेका छौँ। अनि त्यसै गरी चाहिँ यो चाहिँ पक्राउ बुझी जारी गर्ने कार्यविधि पनि हामीले अहिले हेऱ्यौँ, उस्तै कार्यविधि हामीले पायौँ, होइन। त्यसै गरी फौजदारी मुद्दामा पनि सम्भावन म्याद तामेल गर्दाखेरिमा त्यस्तै कार्यविधि चाहिँ अपनाउनु पर्छ, जस अनुसार चाहिँ मुद्दामा सम्भावन तामेल गर्नको लागि 3:1 सम्भावनको म्याद अदालतले तयार गर्नुपर्छ। त्यस्तो सम्भावनको म्याद अदालतले कर्मचारी अथवा प्रहरी कर्मचारी अथवा अदालतले तोकेको अरू कुनै सरकारी कार्यालयद्वारा तामेल गराउनुपर्छ। अनि सम्भावन तामेल गर्दाखेरिमा सकेसम्म जुन व्यक्तिको नाममा जारी भएको हो त्यही व्यक्तिलाई बुझाउनुपर्छ। तर ऊ त्यस्तो व्यक्ति फेला परेन भनेदेखि अथवा फेला परे पनि बुझी लिन मानेन भने, इन्कार गर्यो भने उसको एका घरका व्यक्तिहरूलाई चाहिँ एका घरका कम्तीमा 18 उमेर पुगेको कुनै पनि व्यक्तिलाई बुझाउन सकिन्छ। तर सम्भावन म्याद जारी गरिएको व्यक्ति अथवा निजको एका घरका कुनै पनि व्यक्ति फेला नपरेको अवस्थामा, फेला परे पनि त्यस्तो म्याद बुझी लिन इन्कार गरेको अवस्थामा चाहिँ त्यो ओडाका कम्तीमा 1 ओडा सदस्य र कम्तीमा 2 स्थानीय व्यक्तिलाई रोअभरमा राखेर र आफ्नो रोअभरका व्यक्तिहरूको सही छाप गराएर एक प्रतिनिधिहरूको घर दैलोमा टाँस्नुपर्छ।
एक प्रति सम्बन्धित स्थानीय तहको वडा कार्यालयमा बुझाउनु पर्छ, एक प्रति अदालतमा ल्याएर दाखिल गर्नुपर्छ। अब वडा कार्यालयले पनि आफूमा प्राप्त भएको समापनको म्याद आफ्नो सूचना पार्टीमा टाँसिदिनुपर्छ भन्ने जुन हामीले चाहिँ देवानी कार्यविधिमा हेरेका थियौँ, त्यस्तै फौजदारी मुद्दा पनि समापनको म्याद तामेल गर्ने त्यही कार्यविधि हो। अब अर्को भनेको समापनको म्याद जारी गरेको व्यक्ति समापन उल्लेखित ठेगानामा बसोबास गर्ने रहेनछ भने त्यो कुराको कम्तीमा एकजना सम्बन्धित वडाका वडा सदस्य र कम्तीमा दुईजना स्थानीय व्यक्तिहरूले प्रमाणित गरिदिए भने निजको बसोबास रहेको ठेगाना थाहा लिई खुलाउन सक्ने भएछ वादीले भने सोही अनुसार चाहिँ सोही अनुसार जानकारी दिनुपर्छ वादीलाई। अब यसरी तामेल हुन नसकेको समापनको म्याद फिर्ता हुन आएमा चाहिँ अदालतले चाहिँ निज बसोबास गरेको ठाउँ र बसोबास गरेको ठाउँ नखुलेमा सम्बन्धित मुद्दाका वादीलाई होइन त्यो वादीलाई सहित बुझेर आवश्यकता अनुसार ठेगाना खुलाएर अर्को समापन जारी गराएर तामेल गराउन सक्छ। अब नेपाल सरकारको कुनै सङ्गठित संस्था वा त्यसका पदाधिकारी अथवा कर्मचारीका नाममा चाहिँ समापनको म्याद तामेल गर्नु पर्यो भने त्यस्तो पदाधिकारी अथवा कर्मचारी बहाल रहेको कार्यालयमा नै तामेल गर्न सकिन्छ भन्ने छ। यसरी चाहिँ निज कार्यरत रहेको कार्यालयमा नै समापन तामेल गर्दाखेरिमा त्यो कार्यालयमा कार्यालयको समयमा चाहिँ प्रमुखको जिम्मेवारीमा रहेका चाहिँ व्यक्तिले एक प्रति समापन सम्बन्धित पदाधिकारीको अथवा कर्मचारीलाई बुझाएर अर्को प्रतिमा तामेलीको बेहोरा र मिति लेखेर सम्भव भएसम्म सम्बन्धित पदाधिकारी अथवा कर्मचारीको सहिछाप समेत गराएर चाहिँ म्याद बुझाउनुपर्छ। अनि त्यसरी बुझाएको म्यादको एक प्रति अदालतमा फिर्ता पठाउनुपर्छ। यस किसिमबाट चाहिँ समापनको म्याद तामेल हुन सकेन भने सम्बन्धित कार्यालय अथवा संस्थाको सूचना पार्टीमा चाहिँ त्यस्तो समापनको एक प्रति टाँस गरेर त्यसको प्रतिवेदन अर्को प्रति समापन अर्को प्रतिको समापन चाहिँ सम्बन्धित अदालतमा नै फिर्ता बुझाउनुपर्छ। कुनै पदाधिकारी अथवा कर्मचारीलाई चाहिँ ऊ कार्यरत रहेको कार्यालयमा समापन तामेल गरिएको समयमा चाहिँ ऊ चाहिँ त्यस्तो पदाधिकारी अथवा कर्मचारी चाहिँ कार्यालयमा हाजिर नभएर बिदामा बसेको छ भने सम्बन्धित कार्यालय अथवा संस्थाले चाहिँ त्यस्तो पदाधिकारी अथवा कर्मचारीलाई उसको नाममा रहेको समापनको म्याद तामेल भएको कुराको सूचना यथाशीघ्र दिनुपर्छ। अब कुनै सङ्गठित संस्थाकै नाममा चाहिँ समापन तामेल गर्नु परेको अवस्थामा चाहिँ त्यस्तो समापन एक प्रति सम्बन्धित संस्थाको प्रधान कार्यालयमा अथवा स्थानीय कार्यालयमा बुझाएर त्यसको भरपाई अथवा भरपाई लिएर बुझाउनुपर्छ। यदि त्यस्तो संस्थाको चाहिँ स्थानीय कार्यालयमा नै समापनको म्याद बुझाएको छ भनेदेखि चाहिँ त्यो संस्थाको प्रधान कार्यालयमा नै म्याद तामेल गरिएको मानिन्छ। समापन तामेल गरेपछि तामेल गरिएको मिति र बेहोरा समेत उल्लेख गरेर तामेल गर्ने कर्मचारीले सम्बन्धित अदालतमा प्रतिवेदन पेश गर्नुपर्छ। कुनै अदालतले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर बसोबास गर्ने व्यक्तिका नाममा समापन म्याद तामेल गराउनु पर्ने रहेछ भने त्यस्तो व्यक्ति बसोबास रहेको क्षेत्र पर्ने अदालतमा समापन पठाइदिएर सो अदालत मार्फत तामेल गराउनुपर्छ। अब यसरी अर्को अदालतको समापन तामेल गराइदिएको छ भने त्यसरी तामेल गराउने चाहिँ अदालतले समापनको एक प्रति समापन जारी गर्ने अदालत भनेको मुद्दा चलिरहेको अदालतमा फिर्ता पठाइदिनुपर्छ। अब समापन तामेल गर्दाखेरिमा अभियुक्तलाई उजुरीको बेहोरा समेत खुल्ने गरी चाहिँ यो फौजदारी कार्यविधि संहिताको अनुसूची 22 बमोजिमको ढाँचामा सूचना पनि पठाउनुपर्छ। समापनका साथ सूचना पनि पठाउनुपर्छ अथवा आवश्यकता अनुसार सम्बन्धित अभियुक्तको घर दैलोमा पनि टाँस गर्न सकिन्छ। यसरी गरेको चाहिँ समापनको तामेलीलाई चाहिँ कानुनी रीतपूर्वक तामेल भएको मानिन्छ भन्ने चाहिँ कुरा संहिताको दफा 61 चाहिँ यो कुरा उल्लेखित छ। बुझ्यो बुझे बुझेन कसैको केही छ यसको लागि चाहिँ समन यति कोर्टको जुरिस्डिक्सन भन्दा अर्को कुनै जुरिस्डिक्सन भएको कोर्ट अर्को कुनै ठाउँबाट गर्नुपर्ने छ विटनेसलाई चाहिँ समन पठाउनु छ भने त्यो बेलामा पनि कोर्टको थ्रुबाटै गर्नुपर्छ। कोर्ट अर्को ऊ बसोबास गरेको कोर्टको थ्रुबाटै गर्नुपर्छ। त्यो कोर्टलाई पठाइदिने त्यो कोर्टले पनि आफ्नै अदालतमा मुद्दा परेको सरह मानि अनि चाहिँ विटनेसलाई चाहिँ म्याद बुझाउनुपर्छ। विटनेसलाई बुझाउनु परे पनि मुद्दाको पक्षलाई नै चाहिँ पठाएको म्याद बुझाउनु पऱ्यो भने त्यही कार्यविधि अनुसार गर्नुपर्छ। तर एउटा कुरा के छ भने विटनेसलाई चाहिँ अदालतले म्याद जारी गर्नको लागि चाहिँ सबैमा गर्दैन, सर्टेन कन्डिसन छ होइन। अनि अर्को कुरा के छ भन्दाखेरिमा विटनेसको हकमा चाहिँ बन्ध सवाल पठाउन पनि सक्छ।
बन्द सवाल पठाउन सक्ने कुरा पनि मैले पहिले गरेका थिएँ। बन्द सवालको माध्यमबाट भोकपत्र गराउन सक्ने व्यवस्था पनि छ होइन। अनि अर्को कुरा के छ भन्दाखेरिमा त्यो कुनै त्यस्तो चाहिँ सरकारवादी भएको अथवा सार्वजनिक हित सरकारको विषय रहेको चाहिँ मुद्दामा बुझ नबुझी नहुने कुनै विटनेस छ भने मात्रै चाहिँ अदालतले चाहिँ विटनेसको नाममा म्याद काट्छ। त्यस्तो अवस्थामा चाहिँ तामेली त्यही अर्को जिल्ला अदालतको अर्को जिल्लामा बस्ने व्यक्ति छ भने त्यही अदालतमै झिकाउनु पर्ने कन्डिसन हो भने त्यो गर्छ। अन्यथा चाहिँ बन्द सवाल पठाएर बन्द सवालको माध्यमबाट पनि भोकपत्र गराउन सक्छ। अर्को कुरा भनेको चाहिँ मुद्दाका पक्ष स्वयंलाई चाहिँ तिम्रा साक्षी फलानु मितिमा उपस्थित गराऊ भनेर चाहिँ जानकारी गराएको अवस्थामा मुद्दाको पक्षले नै आफ्ना साक्षी अदालतमा उपस्थित गराउनु पनि गराउनुपर्छ। बुझ्यो बुझ्यो कि बुझिएन? बुझ्यो सर। ल अरू अरू के छ? सबैले बुझेको छ? सबैले बुझ्यो भने ल ठिकै छ, आजलाई यति भयो। अब हाम्रो दोस्रो युनिट सकियो। ल थ्याङ्क यू सर। रबिनको क्वेसन आएको छ मेसेजमा। के छ? अघि आएको थियो, हेर्दा हेर्दै गयो। के छ क्वेसन? पक्राउ पुँजी र समवनमा फरक के छ सर? प्रक्रिया त एउटै होइन र रहेछ त्यस्तै भन्छ। अब यसमा एउटा कुरा के छ भनेदेखि समवनको म्याद भनेको अदालतले चाहिँ अब पुलिसलाई पक्राउ गरेर ल्याऊ भनेर जारी गर्दैन, आफै उपस्थित आऊ भनेर जारी गर्ने म्याद हो होइन। यदि फलानु दिन वा यति दिनभित्रमा आफै उपस्थित हो भनेर चाहिँ जारी गर्ने म्याद हो। अब पक्राउ पुर्जी भनेको चाहिँ उसलाई चाहिँ प्रहरी कार्यालयमा जसलाई चाहिँ पक्राउ पुर्जी जुन प्रहरी कार्यालयमा जारी गरेर चाहिँ उनीहरूले खोजतलास पनि गर्छन्। अनि खोजतलास गरेपछि भेटियो भने पक्राउ गरेर अदालतमा 24 घन्टाभित्रमा बुझाउनुपर्छ। तर सम्भावनको म्यादमा त्यो कुरा हुने भएन। सम्भावन बुझेपछि अदालतमा मुद्दाको पक्ष स्वयं नै चाहिँ अदालतमा चाहिँ उपस्थित भएर आफ्नो बयान गर्न सक्छ। त्यहाँ पक्राउ गर्ने, पुलिस खटाउने आदि कुरा हुँदैन। बुझ्यो? बुझेको छ कि छैन रबिनले? खै रबिन भागेको हो कि क्या? ल थ्याङ्क यू। ल सर, अनि हामीले पोन्मेन्ट पनि पढिसक्यौँ र के पोस्टपोन्मेन्ट? पोस्टपोन्मेन्ट पोस्टपोन्मेन्ट चाहिँ यो मुद्दामा छ। पोस्टपोन्मेन्ट चाहिँ यो हजुर सर यो क्रिमिनल प्रोसिडिङमा छ र एकछिन है त। नोटिस टु डिफेन्डेन्ट, वारेन्ट नोटिस अनि पोस्टपोन्मेन्ट भनेर देखिरहेको छु मैले त। खै म नि हेर्छु है कपीमा हेर के। ल पोस्टपोन्मेन्ट रहेछ भनेदेखि पोस्टपोन्मेन्ट पनि हेरौँला अर्को दिन। ल पोस्टपोन्मेन्ट, वारेन्ट नोटिस एन्ड पोस्टपोन्मेन्ट रहेछ। वारेन्ट नोटिससम्म हेरेँ यो भयो, अब पोस्टपोन्मेन्टको सन्दर्भमा त्यो बाँकी रहेछ। ठिकै छ, भोलि पोस्टपोन्मेन्ट हामी चर्चा गरौँला। हस् सर। ल ओके, ल हुन्छ।